आज हामीहरू सुन्दर भातृप्रेम भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। अहिले धेरै नयाँ सन्तानहरू आइरहनु भएकोले विश्वभरिका सियोनहरू धेरै सन्तानहरूले भरिभराउ भएको छ। त्यसैले अरूभन्दा पनि अहिलेको यो समय चाहिँ सुन्दर भातृप्रेमको आवश्यक पर्ने समय हो जस्तो लाग्छ। बाइबलमा भातृप्रेमको सम्बन्धमा कसरी वर्णन गरिएको छ र यो युगमा हामीले कस्तो भातृप्रेम लिएको परमेश्वर चाहनुहुन्छ होला। हामी 1 पत्रुसमा गएर सँगै परमेश्वरको इच्छा सिक्ने समय लिनेछौँ। 1 पत्रुस 1:22 हेरौँ। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ भनिएको छ। बाइबलमा हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर र एक अर्काप्रति विचारशील हो भन्ने शिक्षा दिइएको छ। अहिले विश्वभरिका 175 देशहरूमा सन्तानहरू सियोनमा आइरहनु भएको छ। त्यसो हुँदा भाषा, संस्कृति र वातावरण पनि सबैको भिन्नै हुन्छ। यस्तो भिन्नताको बावजुद परमेश्वरले हामीलाई एक हुन बोध गराउनु भएको छ। स्वर्गीय माताले पनि वर्षै पछि सुन्दर एकताद्वारा यो सुसमाचारको कार्य पूरा गर्नुपर्छ भन्नुहुँदै हामीलाई सधैँ भातृप्रेम सम्बन्धी थुप्रै शिक्षाहरू दिने गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनी बीच सुन्दर एकता, मेलमिलाप र विचारशीलता छैन भने यो सुसमाचारको कार्य कदापि पूरा हुन सक्दैन। यो कुरालाई मनन गर्दै हामी यूहन्ना 13 को वचन हेरौँ। यूहन्ना 13:34 एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। 66 भागको पुस्तक बाइबलमा परमेश्वरले सबैभन्दा आधारभूत विषयको रूपमा उल्लेख गर्नुभएको कुरा नै प्रेम हो। यस पृथ्वीमा आउनु भएर परमेश्वर हाम्रो पापको सट्टा क्रुसमा बलि हुनु भई संसारको सबै पाप बोक्नुभयो। ती सबै कार्यलाई एकै शब्दमा भन्नुपर्दा प्रेम भन्न सकिन्छ। परमेश्वरलाई पछ्याउने सबै सियोनका प्रजाहरू पनि परमेश्वरको स्वरूपमा मिल्नुपर्छ। यदि एक आपसमा विचारशील हुन र एकतामा रहन सकिएन भने परमेश्वरले दिनुभएको नयाँ आज्ञा अर्थात् नयाँ करार कदापि पूरा गर्न सकिँदैन। कोरिया र संयुक्त राज्य अमेरिका बीचको दूरी टाढा छ। कोरिया चाहिँ सुदूरपूर्वमा पर्छ भने संयुक्त राज्य अमेरिका चाहिँ सुदूरपश्चिममा पर्छ भन्न सकिन्छ। कोरिया छोडेर अमेरिकामा गएर बस्ने हो भने सुरुमा त खासै भिन्नता नदेखिन सक्छ, तर बिस्तारै जीवनयापन गर्दै जाने हो भने यहाँ त धेरै कुराहरू फरक रहेछन्। मानिसहरूको सोच्ने तरिका पनि बिल्कुलै फरक रहेछ भन्ने कुरा महसुस गर्न सकिन्छ। कोरियाली पुस्तकहरूमा हेर्ने हो भने मुख्य केन्द्रबिन्दु कहाँ हुन्छ त? प्राय अन्तिमतिर हुन्छ। त्यसैले कोरियाली भाषा चाहिँ वाक्यको अन्तिमसम्म सुनेमा के कुरा हो भन्ने बुझ्न सकिन्छ। तर अङ्ग्रेजी भाषामा चाहिँ त्यस्तो हुँदैन। अगाडिको विषय मात्र ध्यान दिएर हेरे पनि मुख्य कुरा बुझ्न सकिन्छ। सबैभन्दा मुख्य भाग वाक्यको सुरुमै आएको हुन्छ, तर कोरियाली भाषामा चाहिँ मुख्य भाग अन्तिममा आउँछ। यस्ता ससाना कुराहरूदेखि लिएर जीवनशैली जस्ता विषयहरूमा पनि अन्य थुप्रै भिन्नताहरू पाउन सकिन्छ। फरक कुराहरू धेरै छन्। अहिले मैले यहाँहरूलाई थोरै मात्र उदाहरण दिएँ, तर वास्तवमा त्यस्ता भिन्नताहरू थुप्रै छन्। एकसाथ एउटै कुरालाई हेरे तापनि
हाम्रो संस्कृति, पालन पोषण र वातावरण जस्ता कुराहरू सबै फरक भएकोले एकअर्काको विचार पनि फरक हुन्छ। आफूले एकदमै महत्त्वपूर्ण ठानेको कुरा अरूको लागि खासै ठुलो कुरा नहुन पनि सक्छ, किनभने हाम्रो दृष्टिकोण फरक भएकोले हामीले महत्त्वपूर्ण ठान्ने कुरा पनि फरक हुन्छ। कसैले यो महत्त्वपूर्ण छ र कसैले चाहिँ त्यो अझ महत्त्वपूर्ण छ भनेर प्रत्येकले फरक कुरालाई औल्याउने अवस्था हुन सक्छ। यसकारण हामीले एकअर्काको निम्ति अलिअलि त्याग गरिदिँदै आफ्नो विचार र हठीपनालाई हटाउन कोसिस गर्नुपर्छ। यसरी हामीले एकअर्काको निम्ति त्याग गरिदियौँ भने मण्डली अनुग्रहात्मक तवरले सञ्चालन हुन सक्छ। अन्यथा सुसमाचारको कार्य कदापि पूरा हुन सक्दैन। यसै कारण बाइबलमा प्रेमको विषयमा धेरै पटक उल्लेख गरिएको हो। परमेश्वरले एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्ने आज्ञा समेत दिनुभएको छ। येशू ख्रीष्टले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदा नै उहाँ हाम्रो सट्टा क्रुसमा समेत बलि हुनुभयो। यदि हामीहरू धर्मी र असल व्यक्ति भएकाले हाम्रो सट्टा ख्रीष्ट क्रुसमा बलि हुनुभएको थियो भने सायद त्यस्तो उदाहरण संसारमा अरू पनि कहीँ कतै पाउन सकिन्थ्यो होला। तर हामीहरू जघन्य पापीको स्थानमा छँदा नै हामीलाई बचाउन परमेश्वर यस पृथ्वीमा आउनुभयो। परमेश्वरको यस्तो महान प्रेमलाई सोच्यौँ भने सबै सियोनका सन्तानहरू एकता र मेलमिलापमा रहन सक्छौँ जस्तो लाग्छ। पूर्व र पश्चिम बीचको सोचाइ र दृष्टिकोणमा अरू पनि थुप्रै भिन्नताहरू छन्। आफूले महत्त्वपूर्ण ठानेको कुरालाई अरूले खासै महत्त्व नदिइकन अरू कुरालाई नै अझ महत्त्वपूर्ण ठान्ने अवस्था पनि हुन सक्छ। विश्वको विभिन्न देशमा भिन्न भिन्नै संस्कृतिमा रहेका सन्तानहरूलाई एक गराउनको निम्ति नै परमेश्वरले हामीलाई प्रेम गर भन्ने आज्ञा दिनुभएको हो। हामी रोमी 12:9 वचन हेर्दै भातृप्रेमको विषयमा अझ अध्ययन गरौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एकअर्कालाई प्रेम गर। त्यसपछि कसो गर भनिएको छ त? आफूलाई भन्दा बढी अरूलाई आदर गर। पद 11 हेर्ने हो भने जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। यो पनि यूहन्ना 13 वचन जस्तै परमेश्वरले दिनुभएको एउटा आज्ञा हो। हामीले परमेश्वरको आज्ञा भन्ने बित्तिकै सब्बात दिन र निस्तार चाड मान्ने कुरालाई मात्र सोच्ने गर्छौँ। तर बाइबलमा दिइएको परमेश्वरको सबै वचन नै परमेश्वरका आज्ञाहरू हुन्। रोमी 13:8 भातृप्रेमको विषयमा यसरी वर्णन गरिएको छ, आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले के गरेको हुन्छ त? व्यवस्था पूरा गरेको हुन्छ। एक अर्कालाई राम्ररी बुझिदिने र भातृप्रेम गर्ने, त्यस्तो संसारमा कुनै पनि शत्रु हुँदैन। पद 9 हेरौँ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेम भएको व्यक्तिले अरूको हत्या गर्न, चोरी गर्न, लोभ गर्न अनि आफ्नो व्यक्तिगत लाभको लागि अरूलाई हानि पुर्याउने जस्ता कार्यहरू गर्न सक्दैन। प्रेमभित्र परमेश्वरका सबै आज्ञाहरू समावेश छन्। पद 10 हेरौँ। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै के हो त? व्यवस्था पूरा गर्नु हो। परमेश्वरले मानव जातिलाई दिनुभएको व्यवस्था पूरा गर्नको निम्ति सबैभन्दा चाहिने तत्त्व नै प्रेम हो। प्रेम प्रशस्त भएको मण्डलीमा सुसमाचारको कार्य पनि राम्रो हुन्छ। त्यस्तो मण्डलीमा परमेश्वर सधैँ साथमा रहनुहुने भएकोले त्यो ठाउँ
न्यानोपनले भरिएको हुन्छ। एक अर्काको निम्ति आफूलाई समर्पण गर्न जान्ने, अरूको निम्ति आफूलाई बलिदान गर्ने अनि केही असुविधा भए पनि धैर्य गर्न सक्ने शक्ति हुन्छ। तर प्रेम नभएको ठाउँमा चाहिँ सबैले आफ्नो असुविधा, आफ्नो कठिनाई र आफ्नै पीडाको बारेमा मात्र कुरा गर्छन्। त्यस्तो ठाउँमा भएकाहरूले अरूलाई कति गाह्रो भइरहेको होला, अरूलाई कति पीडा भइरहेको होला भनेर कति पनि सोच्दैनन्। त्यसैले आज परमेश्वरले बाइबल मार्फत हामी सबै सियोनका सन्तानहरूलाई भन्नुभएको छ कि प्रेमले छिमेकीलाई हानि पुर्याउँदैन, प्रेमले छिमेकीको खराबी गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। आज हामीहरू आत्मिक परिवारसँग छौँ, पछि आफ्ना शारीरिक परिवारलाई भेट्नु हुँदा पनि उहाँहरूसँग धेरै प्रेम बाँड्नुहोला। विशेष गरी मण्डलीभित्र सबै सन्तानहरूले आपसमा प्रेम गर्नै पर्छ र यो शिक्षालाई व्यवहारमा उतार्नु पर्छ। 1 कोरिन्थी 13:1 दिनुभएको परमेश्वरको शिक्षा हेरौँ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा के छैन भने, प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। जे भने तापनि त्यो निरर्थक नै हुनेछ भन्ने कुरा हो। बाइबलमा मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि त्यसमा प्रेम भन्ने तत्त्व नै छैन भने हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु भनिएको छ। हाम्रो बोलीमा प्रेम छैन भने ती सबै अर्थहीन हुन्छन् भन्ने कुरा हो। पद 2 मा हेरौँ। मसँग अगमबाडी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा के छैन भने, प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित फेरि के छैन भने, प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ भनिएको छ। स्वर्गीय प्रजाले प्रेमलाई व्यवहारमा लागू गर्न सकुन् भनेर परमेश्वरले यी सद्गुणहरूलाई सूचीबद्ध रूपमा राख्नु भएको हो। हामीले अध्ययन गर्ने यी सबै शिक्षाहरूमा आपसमा प्रेम गर अनि एकतामा रहो भन्ने परमेश्वरको इच्छा समावेश छ। गलाती 5:13 हेरौँ। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको के बन त? सेवक बना भनिएको छ। परमेश्वरले सिकाउनु भएको प्रेम चाहिँ अरूमाथि प्रभुत्व जमाउने नभएर आफूलाई हुच्याउने र आपसमा विचारशील हुँदै एकतामा रहने प्रेम हो। उहाँले भन्नुभयो, तिमीहरू एकअर्काको सेवक बना, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ। तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खत्तम हुनु नपरोस्। यहाँ दिइएको सबै वचनको अर्थ पनि हामीले आपसमा प्रेम गर्नुपर्छ भन्ने अर्थ होइन र। एफिसी 5:1 हेरौँ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखा सिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चला, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो भनिएको छ। परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो त? हामीहरू स्वर्गमा जघन्य पाप गरेकाले मर्नु बाहेक अर्को कुनै विकल्प नभएर स्वर्गबाट यस पृथ्वीमा धपाइएका स्वर्गका पापीहरू हौँ। यस्ता पापीहरूमाथि दया गर्नु भएर परमेश्वर यस पृथ्वीमा आउनुभयो अनि हाम्रो सबै पाप सट्टामा बोकिदिनु भएर क्रुसमा बलिदान गर्नुभयो। उहाँले आफ्नो पुरै जीवन हाम्रो पाप बोक्नु भएर बिताउनु भयो नि, होइन र? तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो।
तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर भनिएको छ। ज्योतिका सन्तानहरू सधैँ प्रेमभित्र रहनुपर्छ अनि प्रेममा एकताबद्ध हुनुपर्छ। हामीहरू कसको देखासिकी गर्ने भएकोले यसो गर्न सम्भव भएको हो त? एफिसी 5:1 वचनमा यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो भनिएको छ। परमेश्वरले उदाहरण देखाइदिनु भए अनुसार जिउने हामीहरू हौँ। अहिलेको हाम्रो चरित्र, स्वभाव र जीवनशैली हामीले यो संसारमा सिकेका कुराहरूबाट आएका हुन्। परमेश्वरले सिकाउनु भएको भन्दा विपरीत जीवन जिउन हामीले सिकेका थियौँ। तर अब उपरान्त चाहिँ आज दिनुभएको वचन जस्तै जसलाई भेटे पनि यो संसारका सबै मानिसहरूमाथि दया दर्शाउने र दाजुभाइ दिदीबहिनीलाई भातृप्रेम गर्ने हामीहरू हुनुपर्छ। हामीलाई जोसुकैले हेर्दा पनि यसो भन्न सक्ने हुनुपर्छ, ऊ परमेश्वरको मण्डली जाने भएकोले उसमा धेरै प्रेम र अरूको बारेमा सोचिदिने मन छ। यस्ता कुराहरू सुन्दा परमेश्वरको साँचो सन्तान कहलाइन योग्य भएर समाजमा पनि असल उदाहरण देखाउन सकिन्छ नि, होइन र? यो पृथ्वीको सानो कुरा गुमाए तापनि केही फरक पर्दैन, तर हामीले स्वर्गको सानोभन्दा सानो कुरा पनि कदापि गुमाउनु हुँदैन। दाजुभाइ दिदीबहिनीलाई सहृदयले प्रेम गर्दै परमेश्वरको आज्ञा पूर्ण रूपमा पालन गरेर स्वर्गीय आशिष प्रशस्त थुपार्न सक्ने हामीहरू हौँ। कलस्सी 3:12 शिक्षासँगै हेरौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु के गर भनिएको छ त? प्रेम धारण गर भनिएको छ। कसैलाई क्षमा गर्दा मनमा केही पनि बाँकी नराखी क्षमा गर। अनि यी सबैभन्दा बढी बरु प्रेम धारण गर भनिएको छ, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। 15 वचन हेर्ने हो भने ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्तिदेऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर भनिएको छ। जस्तो सुकै अवस्था भए पनि अरूको अवस्थालाई सोचिदिएर एकले अर्कालाई प्रोत्साहन दिनु, क्षमा गरिदिनु, एकतामा रहनु र धन्यवाद दिने जीवन जिउनु भनेर परमेश्वरले बाइबलका थुप्रै वचनहरूद्वारा सियोनका परिवारहरूलाई शिक्षा दिनुभएको छ। परमेश्वरका सन्तानहरूले यी सबै आज्ञाहरू पालन गर्नुपर्छ। यस्तो जीवन जिउनु नै आत्मिक स्वर्गीय परिवारको आधारभूत कर्तव्य हो भन्न सकिन्छ। परमेश्वरको आज्ञा पालन गर्ने क्रममा आइपर्ने विभिन्न असुविधा र प्रतिकूल परिस्थितिका लागि परमेश्वरले 1000 गुणा, 10,000 गुणा भन्दा बढी इनाम दिनुहुनेछ। अयुबको अवस्थालाई एकचोटि सोची हेर्नुहोस्। परमेश्वरको इच्छा पालन गर्दै अयुब कति अनुग्रहात्मक र इमान्दारपूर्वक जिएका थिए। शैतान दियावलसको बाधा र अवरोधको कारण परीक्षा आउँदा पनि
उनले अन्त्यसम्मै परमेश्वरप्रतिको विश्वासलाई जोगाइराखे। त्यसपछि उनले गुमाएका सबै कुराहरूको निम्ति परमेश्वरले पहिलाको भन्दा दोब्बर आशिष दिनुभयो। यी सबै कुरा अयुबको पुस्तकबाट शिक्षा लिन सकिन्छ। यसरी जियौँ भने त हामीलाई सबैले मूर्ख भन्नेछन्। यस पृथ्वीमा हामीलाई त्यस्तो व्यवहार गरिए पनि परमेश्वर र स्वर्गका स्वर्गदूतहरूले भने त्यो देखेर हामीलाई साँच्चै आफ्नो पापको पश्चाताप गरिरहेका छौ भनेर भन्नुहुनेछ। स्वर्ग राज्य गएपछि परमेश्वरले हामीलाई सर्वोत्तम आशिष दिनुहुनेछ। हामीहरू अझै पनि परमेश्वरले अपेक्षा गर्नुभएको त्यो स्तरसम्म पुग्न नसके तापनि हामीले निरन्तर अझ प्रयत्न गरिरहनुपर्छ। परमेश्वरको वचन र आज्ञा भएकोले हामीले पालन गर्नुपर्छ नि, होइन र? त्यसो गर्दै यो संसारको नुन र ज्योति भएर संसारलाई शुद्ध गराउने स्वर्गीय सन्तान हुऔँ भन्ने चाहन्छु। 1 यूहन्ना 2:8 वचन सँगै हेरौँ। तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु, जो उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफू सत्यताभित्र छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। पद 10 हेरौँ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ आज्ञा अर्थात् नयाँ करारभित्र भएकाहरूले यसरी आपसमा प्रेम गर्दै जिउनुपर्छ भन्ने यो नै परमेश्वरको शिक्षा हो। अरूले आफ्नो सबै रिस पोखे तापनि हामीलाई भने प्रेम गर भन्नुभएकोले यो शिक्षालाई व्यवहारमा लागू गर्न कति गाह्रो छ। आफ्नो क्रुस बोकेर अनन्त स्वर्गराज्यतर्फ अघि बढिरहेका सियोनका सन्तानहरूले प्रतिकूल परिस्थितिमा पनि धन्यवाद चढाउन नछोडिकन अरूप्रति विचारशील हुनुपर्छ। यस संसारका मानिसहरूले हाम्रो जीवनशैली देखेर हाम्रो धेरै प्रशंसा गर्ने गर्छन्। परमेश्वरको मण्डलीको शिक्षा र सिद्धान्त संसारको अन्य शिक्षाभन्दा बिल्कुलै फरक छ। हामीलाई त्यति राम्ररी थाहा त छैन, तर त्यो मण्डलीका सबै मानिसहरू एकदमै मिलनसार र भद्र देखिन्छन्। उनीहरूको भद्रता उनीहरूको अनुहारमा झल्किन्छ र त्यसको प्रमाण नै उनीहरूको कार्य हो। हिजो आज छरछिमेकबाट यस्ता कुराहरू प्राय सुन्नमा आइरहेका छन्। कोरियामा मात्र नभएर विश्वभरि नै उस्तै हो। विश्वको जुनसुकै ठाउँमा होस्, हाम्रो परमेश्वरको मण्डली स्थापना भयो भने त्यो ठाउँ एकदमै चम्किन्छ। परमेश्वरका यी शिक्षाहरूलाई हामीले अलिअलि गर्दै भए पनि व्यवहारमा लागू गर्नुपर्छ। आज एकचोटि, भोलि 2 चोटि र पर्सि चाहिँ 3 चोटि गर्दै व्यवहारमा लागू गर्दै जानुपर्छ। यसरी सियोनका सन्तानहरू दिनदिनै ज्योतिको सन्तानको रूपमा परिवर्तन हुनुपर्छ। परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुभएकोले स्वर्गीय सिंहासन छोड्नु भएर यस पृथ्वीसम्म आउनुभयो। उहाँले हाम्रो पापको भारी बोकिदिनु भएर हाम्रो सट्टामा क्रुसको पीडा समेत सहिदिनुभयो। परमेश्वरले हामीप्रतिको प्रेमलाई यसरी प्रमाणित गर्नुभएकोले हामी सियोनका सन्तानहरूले पनि उहाँको उदाहरणलाई पछ्याउनुपर्छ। मैले पहिला पनि भनेको कुरा हो जस्तो लाग्छ। कुनै एकजना रिसाहा स्वभावका हाकिमले कम्पनीको रात्रि भोजमा हाम्रो ब्रदरलाई रक्सी पिउन भनेछन्। तर हाम्रो ब्रदरले म मण्डली जाने भएकोले रक्सी पिउँदिन भनेर विनम्रतापूर्वक अस्वीकार गर्नुभएछ। त्यसरी हाकिमको कुरालाई अस्वीकार गरेपछि उक्त हाकिमले ब्रदरलाई थप्पड हानेछन्। त्यो एकदमै अन्यायपूर्ण र अनुचित व्यवहार थियो। उहाँले त्यस्तो कुनै गल्ती गर्नुभएको थिएन। तब त्यहाँ एकछिन पनि बस्न नसकेर उहाँ घर फर्किनु भएछ। के मैले यस्तो व्यवहार सहँदै यो कम्पनीमा काम गर्नुपर्ने हो? उहाँलाई तुरुन्तै राजीनामा दिन मन लागेछ। तर अर्कोतर्फ परमेश्वरका थुप्रै शिक्षाहरू भएकोले उहाँले त्यस विषयमा पुनः एकपटक गहिरिएर सोच्नु भएछ। येशूज्यूले अन्यायपूर्वक क्रुसको सजाय भोग्नु पर्दा उहाँलाई कति पीडा भएको थियो होला। मैले एक थप्पड खाएँ भन्दैमा क्रिस्टियनले गर्न नसुहाउने व्यवहार गर्नु के उचित होला त भन्ने सोच्दै केही दिनसम्म घरमै बसेर
अन्ततः उहाँले निष्कर्ष निकाल्नु भएछ। त्यसैबीच उक्त कम्पनीले अनुशासन समिति गठन गरेर आफ्नो कर्मचारीसँग दुर्व्यवहार गरेका उक्त हाकिमलाई कारबाही गरेछ र ती हाकिमले आफ्नो जागिर गुमाउने अवस्था भएछ। यो कुरा थाहा भएपछि हाम्रो ब्रदर काममा जानु भएर हाकिमलाई बचाउनमा लागि पर्नु भएछ। म उहाँको अधीनमा काम गर्ने कर्मचारी हुँ। मैले उहाँको प्रस्तावलाई अस्वीकार गरेँ। गल्ती मेरै हो, उहाँको गल्ती होइन भन्नु भएछ। ब्रदरले अनुशासन समितिका प्रत्येक सदस्यसँग भेट गर्दै कृपया उहाँलाई कामबाट ननिकाल्नुहोस्। उहाँलाई निकालिदिनु भयो भने हाम्रो कम्पनीलाई ठुलो घाटा हुन्छ। उहाँ एकदमै दक्ष व्यक्ति हुनुहुन्छ भन्नु भएछ। अन्ततः अनुशासन समितिले उक्त हाकिमलाई माफ गरिदियो र उनले त्यहाँ लगातार काम गर्न सक्ने अवस्था भयो। तब उक्त हाकिमले सोचेछन्, होइन, संसारमा यस्तो व्यक्ति पनि छ र? मैले थप्पड हानेकोले मेरो विरुद्धमा उजुरी हाल्नुपर्ने हो अथवा आफ्नो रिस पोख्नु पर्ने हो, तर उल्टै उनले मलाई कामबाट निष्कासित हुनबाट बचाए। यदि म उनको ठाउँमा भएको भए त्यसो गर्न सक्थेँ होला त? आफ्नो कर्मचारीले कसरी त्यसो गर्न सकेको होला भनेर बुझिहेर्दा अन्ततः परमेश्वरको शिक्षा पाएकोले रहेछ भन्ने कुरा तिनले थाहा पाए। त्यसैले ती हाकिम पहिला मण्डली नगएको भए पनि आफ्नो कर्मचारी मार्फत तिनले परमेश्वरलाई चिन्न सके र त्यसरी परमेश्वरमा विश्वास गर्न थालेको कुरा तिनले पछि बताएका थिए। हिजो आज चाहे मण्डलीमा होस् या त समाजमा थोरै मात्र अन्यायपूर्ण अवस्थाको सामना गर्नु पर्यो भने पनि त्यसलाई सहन नसक्ने मानिसहरू धेरै छन्। येशूज्यूलाई झन् कति अन्यायपूर्ण व्यवहार गरिएको थियो। पापी हामीहरूले क्रुसको सजाय पाउनु मुनासिब हुन्छ, तर पाप रहित हुनुभएका येशूज्यूले हाम्रो सट्टामा क्रुसको भारी बोकिदिनु भयो र असङ्ख्य मानिसहरूबाट हर किसिमका गिल्ला र खिसी पाउनुभयो। मानिसहरूले उहाँलाई थुके, मुक्काले हाने अनि थप्पड लगाए। उहाँले विभिन्न अपमानजनक शब्दहरू सुन्नुहुँदै क्रुसको पीडा समेत भोगिदिनुभयो। अहिले हामीले भोगिरहेको कुराभन्दा कति पीडादायी थियो होला भनेर परमेश्वरको बारेमा सोच्दा उहाँको होस फर्कियो। सुरुमा हाकिमको दुर्व्यवहारलाई सोच्दा हाम्रो ब्रदरलाई एकदमै असह्य भएको थियो, तर येशूज्यूको बारेमा सोचिहेर्दा पाप रहित हुनुभए तापनि येशूज्यूले त्यस्तो कष्ट सहनुभयो भने मैले पाएको यो थप्पड त के नै हो र भनेर सोच्नु भएछ। उहाँको हाकिम पनि त चेतना भएकै व्यक्ति हुन् नि, होइन र? आफूले गरेको व्यवहार सही थिएन भन्ने कुरा तिनलाई राम्ररी थाहा थियो। तिनले आफ्नो कर्मचारीको धैर्यता, सहनशीलता र प्रेम देखेर यो व्यक्ति जाने मण्डली चाहिँ एकचोटि जानै पर्ने मण्डली हो जस्तो लाग्छ भनेर सोच्न पुगे। यसरी एउटा सुन्दर फल फल्यो। त्यसैले हामीले मण्डलीभित्र मात्र भातृप्रेम र एकताको कुरा गर्ने होइन कि हाम्रो वरिपरि अझै पनि ख्रीष्टको प्रेमको बारेमा थाहा नपाएका थुप्रै आत्माहरू माझ पनि भातृप्रेम, एकता र परमेश्वरको पवित्र प्रेमलाई व्यवहारमा लागू गर्नुपर्छ। परमेश्वरले हामीलाई त्यो प्रेम सारा मानव जाति माझ बाँड्न सक्ने विशेषाधिकार दिनुभएको छ। हामीले त्यो प्रेम प्रशस्त पाएका हुनाले उनीहरू माझ बाँड्नुपर्छ नि, होइन र? मण्डलीमा, घरमा अथवा जुनसुकै अवस्थामा भए पनि विश्वभरिका मानिसहरू माझ परमेश्वरको प्रेम बाँड्न सक्ने परमेश्वरका उत्कृष्ट छोराछोरीहरू हुनुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।